ए आको मत मायाको गाउँसम्म लाइदेऊ माया सिरदेखि पाउसम्म घर हाम्रो रामे छाप दोलाल घाटमा आउनु है जाउँला एकै साथ। स्वागत छ मम्मी छोरीलाई नै। धन्यवाद भाइ। मामीको कतिको माया लाग्छ सुप्रिनालाई? धेरै लाग्छ। मामीको एकदमै मनपर्ने गीत कुन हो? दुई रुपियाँको बिडी धेरै छ, सबै मनपर्छ मलाई। सबै मनपर्छ, त्यसमध्ये पनि त्यो गीत चाहिँ धेरै मनपर्दो रहेछ भन्ने थाहा भयो। हजुर। आहा, अब दिदीलाई यी दुईवटै मिडियामा स्वागत गरिसकेपछि अहिले पछिल्लो समय एउटा गीत पनि आइरहेको छ, सँगसँगै व्यस्त पनि हुनुहुन्छ होइन? केही समय अगाडि विभिन्न कुराहरू पनि आइरहेका थिए, कस्तो छ स्वास्थ्य अवस्था, के छ? अहिले ठिक छु भाइ, एकदमै ठिक भइसकेँ। अब शारीरिक रूपले त सबै ठिक त भएको छैन, तर ठिक छु। मेला महोत्सवतिर हिँड्न थाल्नु भएको छ कि छैन? अहिले चाहिँ म हिँड्न थालेछु, हल्का हल्का हिँड्न थालेछु। अब रेकर्डिङ चाहिँ अलिक बढी नै परिरहेछ मलाई अहिले, त्यसले गर्दाखेरि अहिले चाहिँ अलि स्वास्थ्यले गर्दा पनि दिनमा एउटा मात्रै रेकर्डिङ गर्ने गरेको छु अहिले चाहिँ। अब मामु विशेष त मेला महोत्सवमा गइसिन्छ, अनि यसै गरी स्टुडियोमा गीतहरू रेकर्डहरू गर्नको लागि पनि गइसिन्छ होइन? अनि अब कहिलेकाहीँ त मामु आउन पनि ढिला हुन्छ होला, त्यतिखेर कस्तो हुन्छ? मलाई यस्तो छ भाइ, अब आफ्नो कामहरू नि छ, त्यसले गर्दाखेरि मैले बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ प्रायः म आफ्नो कामलाई दिन्छु, र रेकर्डिङ पऱ्यो भने नि त्यसको बिचमा 1-2 घन्टा मिलाउँछु, तर प्रायः चाहिँ म बेलुका 5 बजेपछि नै रेकर्डिङ राख्छु। यो गीत सङ्गीतको क्षेत्रमा धेरै लामो समय भइसक्यो, यहाँ अगाडि बढिरहनु भएको छ, गीतहरू गाउनु भएको छ, विशेष गरी सीता थापा यो क्षेत्रमा आइरहँदाखेरि एकदमै यहाँलाई चिनाउनको लागि कुन गीतले चाहिँ भूमिका खेल्यो? मेरो त यस्तो भयो, एक बेलामा मलाई 2-3 वर्ष चाहिँ 3 वर्ष जति चाहिँ एक बाट अर्को गीत त्यसरी नै चल्दै गयो, जस्तो रुमालाई छ चिनो, खानी खोला, काठमाडौँ सिंहदरबार, अनि त्यहाँबाट यो हाम्रो उनीको पछ्यौरी भयो, गालैमा रहेछ डन्डीफोर, चागु नारायण थान, यस्तो गीतहरू लहरै आइराख्यो मेरो चाहिँ। अनि त्यसले गर्दाखेरि अब चलचित्रको गीतहरू पनि त्यस्तै आइराख्यो, त्यसले गर्दाखेरि म एकपछि अर्को गीतहरू सबै दर्शकले मन पराउने भएर मैले यो भनेर चाहिँ छुट्याउन अलिक गाह्रो नै भयो। अब गीत गाउनलाई अफर गरेको गीत भने चाहिँ अब घर त पूर्व हो, त्यो गीत आएपछि चाहिँ मलाई स्टेजमा अनि अरू अरू एल्बममा मलाई अफर गर्नु भएको हो खास। हजुर। मामु छोरीको झगडा पर्छ कि पर्दैन? पर्छ। के कुरामा पर्छ? अब खै टिभी हेर्छु धेरै, अनि टिभीको लागि पढ्नु पर्छ भनेर। हजुर, धन्यवाद। एकदमै म चाहिँ उसलाई चाहिँ एकदमै थोरै टिभी हेर, थोरै हेर, तिमीले अहिले चाहिँ पढ्ने हो भन्छु, अनि त्यही भएर त्यो कुरामा चाहिँ डिस्कस हुन्छ आमा छोरीको। म अहिले 8मा। 8 क्लासमा। हजुर। पढाइ कस्तो चल्दैछ? राम्रै चल्दैछ। राम्रो छ उसको पढाइ, स्कुलमा नि राम्रै छ, म्यामहरूले सरहरूले पनि राम्रै छ भन्नुहुन्छ, उसको एक्स्ट्रा एक्टिभिटिजहरू पनि राम्रै छ, हरेक उसमा पार्टिसिपेट हुन्छ उसलाई चाहिँ, ऊ चाहिँ, अनि त्यसले गर्दाखेरि अनि घरमा नि राम्रै पढ्छ उसले। मैले चाहिँ अब ऊ चाहिँ बिहानको पढाइ हुन्छ, अहिले चाहिँ अलि ढिलो आउँछ, अहिले चाहिँ नभए 2:30 बजी आएपछि उसले अब एकछिन टिभी हेर्ने, खाजा खाने, खेल्ने, 4 बजेदेखि अनि 7 बजेसम्म चाहिँ तिमीले पढ्ने भनेर टाइम छुट्याइदिएको छु, अनि त्यही अनुसारले उसले पढ्छ। अब अहिले हुन त विभिन्न किसिमका गीतहरू मनपर्छ, दोहोरी, आधुनिक, पप, रक, इङ्ग्लिस, हिन्दी होइन? नानुलाई चाहिँ विशेष कस्तो खालका गीतहरू मनपर्ने गर्छ? मलाई पप जस्तो इङ्ग्लिस सङ मनपर्छ, नेपाली सङ अलि अलि मन पर्न थालेछ पहिला भन्दाखेरि। मामाको गीतहरू सुन्दा सुन्दा मन पर्न थालेको? मम्मीको त पहिल्यै मन पर्थ्यो, सुन्थ्यो, गाउँथ्यो पहिल्यै बच्चामै, अहिले त एकदम कहिले काहीँ मामुसँग पनि, मामु मलाई हजुरले गाइसकेको गीत फलानु चाहिँ मनपर्छ भनेर गुनगुनाउने गरेको छ, गाउने गरेको छ? कहिले काहीँ त्यस्तो नै। कुन चाहिँ गीत हो? खै अब डिपेन्ड गर्छ। गालीमा रहेछ डन्डीफोर, खै
त्यो गीत चाहिँ जस मामले गाउनु भएको त्यो गीत चाहिँ साह्रै मनपर्छ, गुनगुनाउने कोसिस पनि यहाँले गर्नुहुन्छ है। विशेष गरी छोरीको हबी चाहिँ केमा छ? उसले अहिलेसम्म मैले छुटाउनै सकेको छैन, किनभने उसले अब डान्स पनि गर्छ अनि भोकल पनि लिइरहेछ, अनि उसले चाहिँ अब खास गरी पप सङ अनि इङ्ग्लिस सङहरू गाउँछ, त्यसले गर्दाखेरि यो नै भन्ने अहिलेसम्म छुट्याइदिएन उसले, किनभने मैले कि भोकल मात्रै सिक कि डान्स मात्रै गर भनेको, डान्स पनि यसलाई मैले क्लास हालिदिएको उसको भ्याकेसनको बेलामा, तर त्यति इन्ट्रेस्ट गरेन उसले चाहिँ, गाउने पनि नाच्ने पनि सबैतिर अनि गेममा पनि गर्दाखेरि उसले टाइम चाहिँ सबैतिर बाँडिदिने भएर अनि यो नै भन्ने चाहिँ उसले छुट्याएन। कहिलेकाहीँ मामलाई चाहिँ मामु हजुरले पनि पप गीतहरू नै गाउनु पर्यो अथवा हजुरको गीतमा चाहिँ म पनि डान्स गर्छु भन्ने कुरा गरेको सक्छ नि नानीले? कहिलेकाहीँ यतिकै जिस्किने बेलामा गर्छु भन्छ मलाई। यो एउटा हाम्रो बुद्ध लामा भाइको गीत, सानी नारी साउन मलाई फकाउन आउँदैन भन्ने गीत चाहिँ म गुनगुनाउँथेँ एकदम मन परेर, अनि मामु हजुरले यस्तै गीत निकाल्नु न, मलाई कस्तो मन परेको छ, यो भयो भने म डान्स पनि गर्छु भन्ने थियो क्या उसले एकपल्ट चाहिँ सुत्ने बेलामा राति भेटमा, अनि छोरीले धेरै चाहना गरेछ, अनि मैले नि अहिले चाहिँ अलिअलि सोच्न थालेछु त्यस्तो टाइपको गीतहरू। यस्तो लाग्छ अब हो हजुर, अब म अब 14 वर्षभन्दा पछाडि पनि म आएको, किनभने उसको स्कुलमा चाहिँ टिचरहरूले सीता थापाको छोरी भन्ने जुन कुरा गरेको गर्नुभएछ, ऊ ल्याएर मामु हजुर पनि फेरि टिभीमा देखिनु न, सबैले मलाई सिङ्गरको छोरी भन्छ भन्ने कुराहरू गर्थ्यो बिचरा पहिला, जुन म उसमा यो लाइनबाटै हराएर बस्दाखेरि चाहिँ कुरा गर्थ्यो, अनि अहिले पनि अब त्यो बुद्ध लामाको गीत सुनेपछि चाहिँ त्यस्तै गीत निकाल्नु न मामु भन्ने छ उसले, मलाई पनि कता कता रहर लाग्न थाल्यो। अब स्कुलमा साथीहरूले भन्नुहुन्छ तिम्रो मामुको ले गाउनु भएको गीत मैले फलानु गीत सुनेको छु अथवा फलानु गायिकाको छोरी नि भनेर भन्नुहुन्छ होला, भन्नुहुन्छ भन्छ त्यतिखेर कस्तो हुन्छ, अनि बेलुका आएर मम्मीलाई पनि सुनाउनुहुन्छ होला त्यो कुरा? सुनाउँछु। त्यतिखेर चाहिँ कस्तो फिल हुन्छ? प्राउड लाग्छ, गर्व। अब दिदीले विभिन्न मेला महोत्सवहरूमा जानुभएको छ, विभिन्न गीतहरू गाइरहँदाखेरि अवार्डहरू पनि पाउनु भएको छ, हात पार्नु भएको छ। हजुर हजुर हजुर। यो अब केही समयको ग्याप पछि चाहिँ फेरि निरन्तर रूपमा चाहिँ गीत गाउनको लागि चाहिँ अगाडि बढिरहनु भएको छ होइन, मतलब गीतहरू फाटा फाटा गाइरहनु भएको थियो, बिचमा केही कुराहरू घरायसी कुराहरू नै आए, समस्याको समाधान पनि भइसकेको छ, हजुर हजुर लगभग भइ नै सकेको, हजुर भइसक्यो एकदमै, हामी चाहिँ अब आफ्नो आफ्नो ठाउँमा बसिसकेछौँ, हामी फ्यामिलीहरू एकदमै आफ्नो पहिलाकै नर्मल आइसक्यो। चाहना के छ छोरीलाई यो चाहिँ बनाउन पाए हुन्थ्यो, गायिका बनाउन पाए हुन्थ्यो अथवा अन्य विभिन्न हुन्छ नि आमा बुवाको चाहना एउटा हुन्छ होइन, के छ? अब अहिलेको समयमा होस् अथवा हाम्रो बाबाहरूको पालादेखि नै पढ्नुपर्छ भन्ने त छँदै थियो, पढ्न चाहिँ पर्छ, त्यसको अलावा अब मेरो छोरीले एउटा भए नि गीत चाहिँ गाइदियोस् भन्ने छ, एउटा गाउन चाहिँ लाउँछु जसरी नि, तर उसले मलाई चाहिँ के छ भने चाहना मेरो नानीले राम्रो पढिदियोस्, कुनै पनि लाइनमा राम्रो भइदियोस्, ऊ डक्टरै बन्नुपर्छ इन्जिनियरै बन्नुपर्छ भन्ने छैन, कुनै पनि फिल्डमा राम्रो भइदियोस्, राम्रोसँग पढेर भन्ने छ मलाई चाहिँ। हजुर छोरीले एकदमै स्कुल जाँदाखेरि अब टिफिनहरू मन पराउने मेरो छोरीको उसको चाहिँ उसले चाहिँ जहिले पनि फ्रेन्च फ्राई मैले बनाएको फ्रेन्च फ्राई चाहिँ एकदम मन पराउँछ, अनि उसलाई अब मैले चाहिँ अब त्यो आलुहरू धेरै खुवाउनुहुन्न भन्ने भएर हप्ताको एक दिन मात्रै फ्रेन्च फ्राई दिन्छु, तर पनि उसको चाहिँ एकदमै माग हुन्छ त्यो चाहिँ। उसले चाहिँ लन्च चाहिँ अब स्कुलमै हुन्छ उसको, तर घरमा म बसेको बेलामा चाहिँ मैले जहिले पनि मैले हप्ताको एक दिन चाहिँ फ्रेन्च फ्राई कहिले पनि छुट्याउँदिनँ, अनि आलुको परौठा यो दुइटा चाहिँ एकदम मन पराउँछ। हेर्नुपर्छ, हेर्यो किचनमा हेरिया छैन छैन हुनसक्छ, तर तयारी चाहिँ छैन आजलाई, किनभने हप्तामा एकपल्ट दुईपल्टभन्दा बढी मैले आलु खुवाउँदिनँ उसलाई, उसको लागि अब दुधहरू बढी चाहिँ मैले दुध खुवाउँछु उसलाई, दुधको आइटमहरू खुवाउँछु, अनि आज चाहिँ उसको लागि दुधकै आइटम छ। अब नानुले सोध्न चाहे, कुनै समय मामु विभिन्न ठाउँमा गइरहँदाखेरि होइन
अब मामुसँग भेटघाट पाउँदाखेरिको त्यो याद छ कि छैन, के छ? कुनै समय कुनै ठाउँमा जानुहुन्छ, भ्यालीभन्दा बाहिर अथवा विदेशतिर होइन, अथवा स्टुडियोतिर जाँदाखेरि एक्लै बस्नु पर्दा त्यो याद छ कि छैन? परेको छ कि छैन? त्यस्तो छ, धेरैचोटि छ, धेरैचोटि छ हजुर। त्यतिखेर चाहिँ अनि पछि मम्मीलाई भेटिसकेपछि के भन्नु भएको छ? के भने हक गर्छु अनि कुरा गर्न थाल्छु स्कुलको अनि घरमै बसेको त्यही हो, त्यही घरमा के गरेको त्यो भन्छु, मम्मीले के खायो सोध्नुहुन्छ त्यही हो। विशेष गरी आमा छोरीको के कुरा हुने गर्छ? हाम्रो चाहिँ एकदमै कुरा चाहिँ सेयर हुन्छ, उसले हरेक कुरा मलाई सेयर गर्छ अनि मैले नि हरेकपल्ट भन्छु उसलाई हरेक कुरा मलाई सेयर गर, किनभने आमा पनि म हो, बाबा पनि हो होइन, अनि साथी दिदी बहिनी सबै म हो, मलाई सेयर गर भन्छु अनि हरेक कुरा उसले सेयर गर्छ, कुनै कुरा नि मलाई लुकाउँदैन उसले। दिदीलाई चाहिँ याद होला, हुन त छोरीलाई छोडेर विभिन्न मेला महोत्सवहरूमा जानु भएको छ, आज मैले छोरीलाई एक्लै छोडेर आएको छु भनेर एकदमै धेरै याद आएको त्यो पल कहाँ जाँदाखेरिको हो? त्यस्तो त कहीँबाट कार्यक्रमबाट आएर त्यति त्यतै बाहिरको बाहिर फेरि अर्को कार्यक्रममा जानु पर्दा होइन त्यतिखेर होला नि। मैले चाहिँ अब बढी नै मैले अब मेरो बच्चाको लागि सबै थोक मै हो नि होइन, त्यसले गर्दाखेरि बाहिरबाट प्रोग्राम बाहिरै मिलाउने चाहिँ कहिले नि गरिनँ मैले, किनभने एक दिनको ग्याप राखेर त्यसरी गर्ने मैले बरु आयोजकहरूसँग कुरा गर्ने, म भ्याइनँ अथवा एक दिनको ग्यापमा छ भने चाहिँ हुन्छ भनेर टाइम दिने होइन, मैले बाहिरको बाहिरै चाहिँ अहिलेसम्म मैले मेरो बच्चा छोडिनँ, किन सक्दै सक्दिनँ, उसको लागि मै हो होइन, त्यसले गर्दा एक दिन भए पनि ऊ एउटा प्रोग्राम सकेपछि एक दिन भए पनि मेरो बच्चासँग बसेर मात्रै म अर्को प्रोग्राममा जान्छु। फेयर टाइम्स र अनलाइन हिरो हेरेर बस्नुहुने दर्शकलाई सँगसँगै छोरी यहाँको साथमै भइरहँदा छोरीलाई नै थप मनोरञ्जन दिनको निमित्त पनि दर्शकहरूलाई रमाइलो गराउनको एउटा गीत गाइदिनुहोस् न। धेरै गीतहरू गाउनु भएको छ, सुपर हिट भएका गीतहरू धेरै छ। हजुर हजुर, सीता थापा अझ विशेष गरी भन्नुपर्दा हामीले भेगै हिसाबमा छुटाउनु हुँदैन, भेगै हुँदैन भन्छौँ, काँटे क्षेत्रको एकजना चर्चित लोक तथा दोहोरी गायिका, विभिन्न सङ्घ संस्थाहरू अर्थात् राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग सम्बन्धित हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। हजुर हजुर, अब गीत यो सुन्यो त्यही सुन्न मन लाग्छ, जुन सुन्यो त्यही सुन्न मन लाग्छ होइन, त्यसले गर्दाखेरि एकदमै गाउन मन लाग्ने मेरो घर मेरो जुन मेरो अब पढाइको सिलसिलामा त म सर्लाहीमा भएँ होइन, मेरो अहिले पनि रामेछापमै छ, हामी मेरो रामेछाप मेरो घरहरू छ रामेछापमा अहिले पनि छ, मेरो त्यहाँ काका काकीहरू बस्नुहुन्छ, हामी चाहिँ सर्लाहीमा बस्छौँ, त्यसले गर्दाखेरि अब मैले नागरिकता पनि रामेछापकै बोकेर हिँड्छु, किनभने मेरो बाबाको घर रामेछाप, म जन्मेकै रामेछापमा हो, म त पढ्नको लागि मात्रै सर्लाही गएको, त्यसले गर्दाखेरि रामेछापको गीत जुन गाएको थिएँ मैले पहिला धेरै पहिला त्यो गीत चाहिँ मनपर्छ मलाई। कति वर्ष अगाडिको होला? 19 वर्ष, 19 वर्ष चाहिँ भयो त्यो। मेरो बाबा पनि धेरै खुसी हुनुभएको थियो, आफ्नो ठाउँको नाम लिएर गीत गाए छोरी, यो गीत चाहिँ गाउँ है जहाँ जाँदा नि भन्नुहुन्थ्यो, त्यो चाहिँ सुनाउँछु। हे आको म त मायाको गाउँसम्म, लाइदेऊ माया सिरदेखि पाउसम्म, घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ, घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। यही हो अब मामुलाई चाहिँ नानीले भन्ने गरेको छ कि छैन, कहिलेकाहीँ अन्य कलाकार अन्य गायक गायिकाहरूको चाहिँ आफ्नो एल्बम आउँछ अथवा हिट हिट गीतहरू पनि आइरहन्छन् होइन, मामु हजुरले पनि एउटा आफ्नो एल्बम गर्नु पर्यो भनेर नानीले भनेको छ कि छैन, के छ? कहिले काहीँ भन्छु छोरीको चाहना चाहिँ के छ भने अब मलाई दर्शकले त घामै चिन्नु भएको होइन, मेरो छोरी चाहिँ कार्टुन क्रुजको फ्यान हो, त्यसले गर्दाखेरि कार्टुन क्रुजले चाहिँ नाच्ने टाइपको गीत निकाल्नु न मामु भन्छ उसले चाहिँ, उसको इच्छा चाहिँ ठुलो छ, मैले अब उसको इच्छा पनि बिस्तारै म पुरा गरिदिन्छु। यो चाहिँ मेरो अब सोच चाहिँ भइसकेको छ, अब धेरै टाइम लाग्दैन। हजुर, सीता थापाले धेरै गीतहरू गाइरहँदा को कोसँग सहकार्य गर्नुभयो?
यस्तो छ भाइ, अब मेरो पाण्डव सुनवार दाईदेखि लिएर अहिलेको जुन नयाँ भाइ बहिनीहरूसँग भाइहरूसँग पनि मैले जुन काम गर्न पाएँ, अनि त्यसले गर्दाखेरि म अब धेरै दुईवटा तिनवटा पुस्तैसँग काम गरेँ जस्तो लाग्छ आफूलाई त। गीत सङ्गीतको क्षेत्रमा लागेर त बढी दुःख आइपरेको त्यो दिनलाई सम्झेर चाहिँ एकदम रुन मन लाग्ने यादहरू। दुःख त धेरै दुःख भयो मलाई, दुःख नगरिकन कहाँ सुख, कहाँ सुख हुन्छ। अहिलेको जस्तो पैसा भएपछि गायक गायिका बन्न पाइँदैन थियो हाम्रो पालामा। हाम्रो पालामा त अब रेडियोमा आएर भोइस टेस्ट दिएर प्रमाणपत्र लिएपछि गायिका हुनुहुन्थ्यो, गायक गायिका हुन्थ्यो। अब यसरी स्टेज प्रोग्राममा नि हिँड्न पाउँदैन थियो। गायिका बन्ने जोस कसरी होइन, म बच्चादेखि गीत गाउँथेँ एकदमै, अझै बढी नाच्ने म। अनि बाबाले चाहिँ मैले एकदमै गीत गाउने रहर गर्ने के अरे, अनि बाबाले मलाई त्यो दुईवटा तिनवटा ब्याट्रीबाट चल्ने रेडियो चाहिँ कभर हालेर घाँटीमा झुन्ड्याइदिनुहुन्थ्यो। म त्यो बोकेर गीत गाइ हिँड्थेँ जतिखेर नि। अनि पछि स्कुलमा नै एकदमै नाच्ने गाउने, अनि म्यामहरूले सरहरूले पनि एकदम हौसला दिनुहुन्थ्यो। पछि हुँदाहुँदै म यस्तो 7-8 पढ्दाखेरि मलाई ल्याउनु भयो। ल्याएपछि अब म सानै थिएँ, त्यसपछि त मलाई बाल गीत गाउन लाउनु भयो। त्यसपछि मैले बाल टेलिफिल्महरू खेलेँ 2-3। त्यसपछि अब अलि पछि चाहिँ अलिकति स्वर पनि म्याचर भएपछि, अनि जुन रेडियोमा मैले मगर भाषा गाएँ आफ्नो, त्यसपछि चाहिँ त्यतिखेर मेरो एकदमै तिखो टाइपको आवाज सुनेपछि हाम्रो तीर्थ गन्धर्व दाई अनि प्रेमराजा दाईले चाहिँ माकुरी झालेमा गाउने अफर गर्नुभयो, अनि रेडियोमा चाहिँ माकुरी झालेमा अनि गाउने अफर मौका पाएँ। हजुर एकदम हजुर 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 आइरहँदाखेरि पनि निकै व्यस्त हुनुहुन्छ, गीतहरू गाउँदै हुनुहुन्छ, हजुरतिर नि व्यस्त हुनुहुन्छ। हजुर एकदमै व्यस्त छु। एक त मलाई अब 14 पछाडि जुन मैले 2 रुपियाँको बेडी निकालेँ, सधैँ काठे गीत गाइराख्ने, पश्चिमेली गाउने गाउन त, अनि त्यसले गर्दाखेरि 81 मैले पूर्वेली गीत निकालेँ। त्यसले गर्दाखेरि त्यो गीत एउटा मौलिक भाका मौलिक शब्दहरू थियो, त्यसले गर्दाखेरि इमेज अवार्ड जुन मैले पाएँ होइन, त्यसले गर्दा मलाई धेरै भाइ बहिनीहरूले खोज्नु भयो। दिदीले फेरि गीत गाउन सुरु गर्नुभएछ, दिदीको स्वर बिग्रेको रहन्छ गाउने दिदीसँग भन्ने पनि कुरा गरेपछि, अनि मैले यसरी गाउने मौका पाएँ अहिले धेरै भाइ बहिनीहरूसँग। यो बेला दर्शकहरूलाई के भन्नुहुन्छ, फेयर टाइम्स अनि अनलाइन हिरो हेरेर बस्नुहुने दर्शकहरूलाई, सीता थापाले? सम्पूर्ण दर्शकहरूलाई, जसले जो जसले मलाई हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अब खास गरी म यो फिल्डमा फेरि फर्किसकेँ, अनि अब यसै गरी फर्किरहनेछु। धेरै नयाँ नयाँ गीतहरू पनि ल्याउने छु, अनि जुन मेरो मनको इच्छाहरू राख्ने जुन माध्यम हजुर बनिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नानुलाई पनि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू।